안녕하세요. 뭐 코리안 바사 퍼시첵 라제스 우파데. 아자 뭐 코리안 바사고 베이식 퀘션스 KKLC 01 리라 우파스티드 보이 사케고 쭝. 컨천정가 코리안 바사 마딘럿 비디아티 와 네팔카 준수가이 인수마 퍼니 비디아티 어룰리 퍼니 요 퀘션 라이 헤레라 말라이 서포트 거디누 우니차 완니 말라이 아사 아토아 박차 라게고 쭝. सम्पूर्ण विद्यार्थी मित्रहरूले भिडियो हेर्नुभन्दा अगाडि मेरो च्यानलमा गएर सब्स्क्राइब, लाइक र सेयर गर्न भनी नभुल्नुहोला। ल, आजको केकेएलसी 01 अथवा बेसिक क्वेसन हो यो। यो क्वेसनमा चाहिँ टेन्स भन्दा माथि पुगेको विद्यार्थीहरूको लागि मात्र तयार गरिएको छु मैले। टेन्स पढ्ने विद्यार्थीले यो क्वेसनलाई सोलुसन गर्न सक्छ। ल, आज क्वेसनतिर जाउँ, क्वेसनतिर अगाडि बढौँ। ल, अब एक नम्बरमा हेर्नुहोस् त के भनेको छ। इल्बन यस इबन थाम खुरिमुल फोगो आलमाजुन थानना मुन्जाङुल खोरु सिप्सियो भनेको छ। तलको चित्र हेरेर मिल्ने थान भनेको ओड अथवा शब्द, मुन्जाङ भनेको वाक्यलाई छान्नुहोस् भनेको छ। ल, अब छान्नुहोस् त के होला यो चित्र, एकचोटि ध्यान दिनुहोस् त यो चित्र के होला। फोक्साकी अथवा फोटोकपी गर्ने मेसिन हो नि, होइन? फोटोकपी गर्ने मेसिन, फोटोकपी गर्ने मेसिनलाई के भन्छ? फोक्साकी इम्निदा भनेको छ फोटोकपी गर्ने मेसिन हो। यो ओन्दोगे इम्निदा भनेको थर्मामिटर हो। नेङजाङ्गो इम्निदा भनेको फ्रिज हो। फाप्सोत भनेको राइस कुकर। अब एक नम्बरको एन्सर कति भयो? एक। के रहेछ? फोक्साकी इम्निदा फोटोकपी मेसिन हो अरे। ल, त्यसो भए अब दुई नम्बरको चित्र हेर्नुहोस् त। सरस्वती के रहेछ यो दुई नम्बरको चित्र? इभन होबा किम्निदा, तालगी इम्निदा, सुबा किम्निदा र सागवा इम्निदा के होला? ल, हेर्नुहोस् त, गेस गर्नुहोस् के होला। होबाग भनेको फर्सी, होबाग हुनुपर्ने हो। तालगी भनेको स्ट्रबेरी, सुबाग भनेको खरबुजा, सागवा भनेको स्याउ। छङदाबन छङदाबन यी साम भन इम्निदा। यसको एन्सर चाहिँ कति नम्बर भयो? तिन नम्बर। सुभाग भनेको खरबुजा भयो है। ल, अब हामी तिन नम्बरतिर जाउँ। तिन नम्बरमा के भनेको छ भने थाउम थाउम तल दिएको मुन्जाङे भनेको वाक्यमा ख्वान्गे इन्नुन सम्बन्ध भएको गसल कुरालाई खोरु सिप्सियो सम्बन्ध भएको कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। एक नम्बरमा छिल्फान व्हाइट बोर्ड, छेक किताब, सनसेङिम गुरु, फान्छिन्गु सहपाटी, एनफिल पेन्सिल। अब योसँग सम्बन्ध भएको कुराहरू छान्नुपर्छ। फाइनलमा पनि, एडभान्स क्वेसनमा पनि, जुनसुकैमा पनि तपाईँको क्वेसन तिन र चारमा सोध्ने भनेको यसरी नै हो है। सम्बन्ध भएको कुराहरू छान्न सक्नुपर्छ। छिल्फानहरू हुने किताब, गुरु, सहपाठी, साथीहरू, पेन्सिल कुन ठाउँमा हुन्छ, केसँग सम्बन्धित छ? छिप भनेको घरमा सम्बन्धित हुने कुरा भएन। सिजाङ बजारमा हुँदैन। ख्यो सिल कक्षा कोठा र ह्वाजाङ सिलमा पनि हुने कुरा भएन। यसको एन्सर कति भयो? ख्यो सिल भनेको के रहेछ? कक्षा कोठा। ल, अब सजिलै छ क्वेसन। थाम थान वा फिसुदान, तल शब्दको फिसुदान मारुल म सिम्निका भनेको छ। फिसुदान उस्तै अर्थ छान्नु पर्यो है। कहिलेकाहीँ इक्जाममा फान्देमाल भनेर पनि दिन सक्छ। फान्देमाल भनेको विपर्यार्थी शब्द, उल्टो अर्थ। फिसुधान भनेको उस्तै अर्थ के, जस्तै सादाको उस्तै। सादा भनेको किन्नु, अर्को किन्नु, सिमिलर मिनिङ छान्नुपर्ने हुन्छ। सादा भनेको किन्नु। अब यदि फान्देमाल भनिदिएको भए यसको सादाको के हुन्थ्यो? फाल्दा बेच्नु। सादा भनेको किन्नु, फाल्दा भनेको बेच्नु। यो डबल सा सादा, यो सस्तो हुनु पनि हुन्छ, प्याकिङ गर्नु है। डबल साले प्याकिङ गर्नु भन्ने अर्थ पनि जनाएको हुन्छ। खुई फादा भनेको खरिद गर्नु, खुई फादा खरिद गर्नु। अर्को छ फोजाङ हादा भनेको के गर्नु? प्याकिङ गर्नु। ल, सादा भनेको किन्नु, खुई भादा भनेको पनि के गर्नु? किन्नु अथवा खरिद गर्नु। यसको एन्सर कति हुने भयो? तिन। सादाको खुई भादा। ल, कहिलेकाहीँ तपाईँलाई सादा सादाको सिमिलर मिनिङ के हो भनेर पनि भन्न सक्छ कि। अब सिमिलर मिनिङ भन्ने कुरा एडभान्स र तपाईँको बेसिक भन्ने हुँदैन, याद गर्नुपर्छ।
एउटा सादा भनेको सस्तो हुनु भइहाल्यो, अर्को सादा भनेको के गर्नु, प्याकिङ गर्नु। यता हेर्नुहोस् त, सादाको सिमिलर मिनिङ फोजाङ हादा पनि हुन्छ है। सादा सस्तो हुनु, अब सस्तो हुनुलाई, सस्तो हुनुलाई तपाईँको के पनि भन्छ भने छ छ छरेम छरेम छरे मादा, यो छरेम हो है, लेखाइ हुँदैन यसमा, छरे मादा। अब सादाको सिमिलर मिनिङ छरे मादा पनि मिल्यो, छरे मादा भनेको पनि सस्तो हुनु। अर्को सादाको सिमिलर मिनिङ के पनि मिल्छ, फोजाङ आधा, फोजाङ आधा भनेको के गर्नु, प्याकिङ गर्नु। ल, यहाँसम्म बुझ्नुभयो होला। अब हामी जाउँ क्वेसन नम्बर 5। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसल खोरो सिप्सियो भनेको छ, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुराहरू छान्नुहोस्। यो के भनेको हो भने, खाली ठाउँमा अलिअलि चाहिँ सबै मिल्छन्, त्यो मिल्ने भन्दा चाहिँ उत्कृष्ट मिल्ने चाहिँ छान्नुहोस् भनेको छ है। छिनगुगा ओनोल यल्सी फेरो भनेको 10 बजे ठेरो पानी जहाजद्वारा, रो र उरोले के अर्थ जनाउँछ, रो र उरोले तिरद्वाराबाट मा भन्ने अर्थ जनाउँछ। हान गोके ओगी तेमुने, तेमुनेले एको गी, तेमुनेले के अर्थ जनाउँछ, एको कारणले भन्ने अर्थ जनाउँछ, एकोले एको कारणले। साथी 10 बजे पानी जहाजद्वारा कोरियामा आउने भएको कारणले डडडे माजुङ आयो, डडडमा लिन जान्छु भनेको छ, माजुङ गाँदा भनेको लिन जानु है। हाङ्गु भनेको पानी जहाज स्टेसन हो है, बन्दरगाह, सन्छाकजाङ पनि भन्छ, हाङ्गु सन्छाकजाङ बन्दरगाह। अनि खोङहाङ एयरपोर्टमा जाने कुरा भएन, एयरपोर्टमा जानको लागि चाहिँ फिहेङ्गीबाट आउनु पर्यो। अनि छङ्न्युजाङ जानको लागि बसमा आउनु पर्यो, खिचायाक जानको लागि कहाँ आउनु पर्यो, केमा आउनु पर्यो, खिचामा आउनु पर्यो। तर यसमा केमा आएको छ हेर्नुहोस् त, फे भनेको पेट, नासपाती, पानी जहाज भनेर हामीले बेसिकमै पढिसकेका थियौँ। पानी जहाजमा आयो भने हामीले कहाँ जानुपर्छ, हाङ्गु भनेको बन्दर गा, सन्छाकजाङ पनि भन्छ। ल, अब साथी चाहिँ 10 बजे पानी जहाजद्वारा कोरिया आउने भएको कारणले डडडे माजुङ गायो, डडडमा लिन जान्छु भनेपछि कहाँ जानुपर्छ, तपाईँले हाङ्गु बन्दरगाहमा जानुपर्छ। ल, 6 नम्बर, छेगा छेल छोआनु, मलाई सबैभन्दा छेगा, मलाई अरू फलफुल पनि मनपर्छ नपर्ने होइन, छेइल भनेको एट फर्स्ट है, सबैभन्दा मन चाहिँ अरू पनि पर्छ, त्योभन्दा पनि एट फर्स्ट भन्न खोजेको, यसले के अर्थ जनाउँछ, एट फर्स्ट सबैभन्दा। छोआ हानुन भनेको मन पर्ने, छोता हानुन नगर्नुहोस् है, ह साइलेन्टमा राखिदिनुहोस् किनभने भोबेल्स आएको छ। छोआ हानुन डडडुन रामे निम्निदा डडड चाउचाउ हो, मलाई सबैभन्दा मन पर्ने चाउचाउ भनेपछि ख्वाइल फलफुलभित्र पर्दैन। उम्सी खानेकुराहरू, फाप भनेको भात, सिङ्गल भातभित्र पनि पर्दैन, छेसो भनेको सागसब्जीभित्र पनि पर्दैन। यो रामेन केभित्र चाहिँ पर्छ, उम्सिक भनेको खानेकुराहरू हो, खानेकुरा जुन पनि हुनसक्छ, यो फापभित्र किन परेन भन्दाखेरि यो भनेको भात, सिङ्गल भात हो, यो उम्सिक भनेको खानेकुराहरू हुन् है। ल, ठिक छ। ल, 7 नम्बरमा जाउँ, 7 नम्बरले के भन्छ हेर्नुहोस् त, खाबाङ भनेको झोला, मु गप्ताबाट ब फुल्की उछेको नि होइन, के फुल्की उछे, ब हटाएको हो नि त, ब हटाएर व थपेको अथवा उ थपेको, खाबाङी मुग व फो यो भिएसटी प्लस अफोइदा यफोइदा यफोइदाले के अर्थ जनाउँछ, यी हेर्नु भन्ने अर्थ जनाउँछ। खाबाङी मुग व फोयो, झोला चाहिँ एकदमै गह्रौँ देखिन्छ अरे। अब मैले कसै साथीले एकदम झोला ठुलो बोकिरहेछ, गह्रौँ झोला बोकिरहेछ, अनि तपाईँले छेगा मैले डडडुल थुलिल्कायो, डडड चाहिँ थुरिदा दिउँ त, थुरिदा भनेको के हो, दिनो, थुरिदा दिनो, रिस्पेक्टेड ओडो भिएसटी प्लस रियल काय र उल्काएले औँकी औँ त भनेर क्वेसन गर्दा परेको हुन्छ, मैले के गरिदिउँ त, अब थोवा सहयोग गरिदिउँ कि हुन्छ कि, इब भनेको इब लगाइदिउँ कि यसमा हुँदैन, थात्ता भनेको बन्द गरिदिउँ कि, यो दुईवटा चाहिँ मिलेन, इप्टा र थात्ता चाहिँ मिल्ने कुरा भएन। अब थुल्दा भनेको उचालिदिउँ कि भन्ने हुन्छ कि,
अब थोवा भनेको सहयोग गरिदिउँ कि झोला चाहिँ मुगो भयो एकदमै गह्रौँ छ अरे भारी छ भारी जस्तो देखिन्छ अरे फो य यो फोइदाबाट के भनेको यो फोइदाबाट सिम्पल प्रेजेन्ट टेन्सको य यो थपेको है ईलाई हटाएर के थपेको य यो फो य यो फोइदाबाट भनेको झोला चाहिँ गह्रौँ देखिन्छ छेगा डडर थुल्कायो मैले डडर गरिदिउँ त भनेपछि थोवा थुल्कायो सहयोग गरिदिउँ त पनि हुन्छ थुर थुल्कायो भनेको उचालिदिउँ कि भन्ने हुन्छ अब के हुन्छ यसमा उचाल्नुभन्दा पनि रिस्पेक्ट भाषा बोलिरहेछ यसमा थोवा थुल्कायो भन्ने हुन्छ सहयोग गरिदिउँ कि अथवा दिउँ त भनेको है सहयोगको कुरा गरेको छ हेल्प गरेको छ हेल्प गरिदिउँ कि भन्न खोजेको हो है ल अब आठ नम्बर ई खिगेनुन मेउ तुगप सुम्निदा भनेको छ मेउ भनेको अत्याधिक है आज मेउ नमु भन्ने मिनिङ छ नि होइन तुगप्ताबाट तुगप सुम्निदा यो मेसिन ज्यादै तातो छ सो नुरो हातद्वारा डड डान्दो डड भिएसटी प्लस ए मेनान थोइदा र मेनान थोइदाले के अर्थ जनाउँछ यो भने हुँदैन यो मेसिन अत्याधिक तातो छ अरे सो नुरो के गर्यो भने हुँदैन भन्दाखेरि हातले छुनुलाई मान्जिदा भनिन्छ मान्जी मेन आन धोयो यो मेन चाहिँ यता जोड्नुहोस् त मेन आन धोइदा भनेको यो भने हुँदैन अगाडि भिएसटी के छ मान्जिदा मान्जी अनि मेन आन थोइदाले के अर्थ हुन्छ यो भने अथवा यो भने हुँदैन भन्ने अर्थ जनाउँछ है यो भने हुँदैन यो भने हुँदै न भन्ने अर्थ जनाएको हुन्छ है मान्जीमेन मासिमेन अब हातले पियो भने हुँदैन हुँदैन मिल्दैन खायो भने हुँदैन भन्ने पनि मिल्दैन भेट्यो भने हुँदैन भन्ने पनि मिल्दैन ल आठको एक नम्बर आन्सर भइहाल्यो अब छ नौ नम्बर यी फ्युजी नुन मुसुन तु दिम्निका यो फ्युजी भनेको साङ्केतिक चिन्ह जो साङ्केतिक चिन्ह देख्नुहुन्छ यो चिठीको खाम अथवा चिठी देख्नुभएको छ यसको अर्थ के हो कुन ठाउँ हो भन्न खोजेको यो ठाउँमा गएर के गर्न सकिन्छ अब खादुरुल छुङजन हाल्छु सुम्निदा कार्ड छुङजन हादा भनेको के गर्नु छुङजन रिचार्ज गर्नु यो हादाबाट रियल सुइत्ता र अप्ता रियल सुइत्ताले नसक्नु भन्ने अर्थ जनाउँछ कुनै काम गर्न सम्भव हुने काम गर्न सक्नु खादुरुल छुङजन हाल्छु सुम्निदा कार्ड रिचार्ज गर्न सकिन्छ फेन्जिरुल फोनेल्छु सुम्निदा चिठी पठाउन सकिन्छ थोनुल थोन भनेको पैसा इबगुम भनेको जम्मा गर्नु है पैसा जम्मा गर्न सकिन्छ अनि सुरेगिरुल फरिल्छु सुम्निदा अब सुरेगी फाल्नको लागि त डस्टबिन युजी थोङ हुनु पर्यो थोनु लिम्बुम आधा गर्नको लागि तपाईँको फेङ्गो यसरी उनेङ बैङ्क हुनु पर्यो फेन्जिरुल फोनेल्सु इसुम्निदा चिठी पठाउन सकिन्छ किनभने यसको नाम के हो उछेगुको उछेगु लेखेर नआउनु पनि सक्छ पोस्ट बक्स नम्बर अथवा यसरी खाम देखाएको हुन्छ ल अब दस नम्बरमा जाउँ दस नम्बर यता हेर्नु त यी सारामुई इरुमुन म सिम्निका भनेको छ तपाईँले इरुममा जानुहोस् त तल अलिकति देखेको छैन अलि मिस्टेक भएको छ यता पिडिएफ बनाउँदाखेरि हाक्सेङजुङ भनेको विद्यार्थी परिचय पत्र हो यो मान्छेको नाम चाहिँ के हो भनेर सोधेको छ अब सिधै नाममा जानुहोस् अब हाक्सेङजुङ विद्यार्थी परिचय पत्र हो कि राजेश इम्निदा राजेश हो कि कञ्चनजङ्घा इम्निदा कञ्चनजङ्घा हो कि हाक्सेङ इम्निदा विद्यार्थी हो यो विद्यार्थी भनेको पद भइहाल्यो कञ्चनजङ्घा भनेको इन्स्टिच्युटको मेरो इन्स्टिच्युटको नाम हो राजेश भनेको मेरो नाम हो हाक्सेङजुङ भनेको विद्यार्थी परिचय पत्र यो मान्छेको नाम के हो भन्यो भने तपाईँले के लगाउनुहोस् राजेश इम्निदा ल एघार नम्बर फाक्मिसु सिनुन हारुए फाक्मिसु सी भन्ने व्यक्ति हारु भनेको एक दिनमा यागुल औषधि मेत भनेको कति वन भनेको पटक मगया हामीका खानु पर्छ यसरी भिएसटीको पछाडि अया हादा यया हादा हेया हादा आयो भने नु पर्छ भन्ने अर्थ जनाउँछ के पर्छ नु अथवा नु पर्छ भन्ने अर्थ जनाएको हुन्छ नु पर्छ है यसरी अया हादा आया हादामा इन्डिङ भयो भने नु पर्छ भन्ने अर्थ जनाउँछ
अब हेर्नुहोस् त, फाक्मिन्सु सिनुन हारुए यागोल मेत बन मगया हामीका कति चोटि खानुपर्छ भनेको छ। यता हेर्नुहोस्, नेबोक याग भनेको खाने औषधिको बारेमा व्यक्तिको नाम के छ? फाक्मिन्सु अथवा फाक्मिन्सुनिम भन्ने व्यक्तिको नाम छ। अब योङबप, यो थाहा पाइराख्नुहोस् है, यो औषधिको बारेमा प्राय प्रत्येक वर्ष तपाईँको इक्जाममा सोधिरहेको हुन्छ। योङबप प्रयोग गर्ने तरिका हारु यी होइ भनेको, तपाईँको हारु भनेको दिनमा चाहिँ दिनमा दुई पटक, सामिलुन भनेको 3 दिनका लागि खानुपर्ने रहेछ, दिनमा दुई पटक, इल्बुन भनेको दिनका लागि, इल्बुन। अब फेरि यस्तै मिनिङ छ नि अर्को, होइन, इनबुन भन्ने छ है, यो चाहिँ भाग हो है, इनबुन, फेरि नझुकिनु होला, यो पनि इम्पोर्टेन्ट छ। इनबुन भनेको भागहरू के, खानाका सेटहरूको गणना गर्दा इनबुनको प्रयोग गरिन्छ भनेर हामीले अब यो वर्ड हामीले काउन्टिङमा पढिसकेका थियौँ। अब इल्बुन भनेको दिनको लागि हो, कति दिनका लागि? 3 दिनका लागि। कति पटक? दुई पटक छ। मे भनेको प्रत्येक सिगु खानापछि, सामसिबुन फोक्योङ, प्रत्येक खानापछि सामसिबुन फोक्योङ भनेको, फोक्योङ भनेको औषधि खानु है। मग्दा, छप्सु सिधा, थु सिधा, फोक्योङ आधा, यो सबै के गर्नु? खानु भन्ने सिमिलर मिनिङ हुन्छ। अनि इरोई इल्फोसिक फोक्योङ भनेको छ, इरोई भनेको एक पटकमा, इल्फोसिक भनेको एक चक्कीका दरले फोक्योङ खानुपर्ने रहेछ, एक दिनमा एक अथवा एक पटकमा एक चक्की मात्र खाने, जस्तै धेरै मलाई ज्वरो आयो भनेर दुई पटक खानु मिल्दैन, केही पेट दुखेमा अथवा कुनै पनि दुईचोटि खान मिल् अथवा दुई चक्कीका दरले खाने होइन, एक पटकमा एक। अनि छन् यी छन् यी छन् सिफल नियन सामोल साइलको, यो चाहिँ औषधिको बारेमा रहेछ। माथि सिम्पल क्वेसन सोधेको छ, कति पटक भनेपछि हानबन मगया हामीदा एक पटक खानुपर्छ कि, शिक्षा हु मगया हामीदा खाना पछि खानुपर्छ कि, अनि थुबन मगया हामीदा दुई पटक खानुपर्छ कि पर्छ कि, आन मगदो थोमिदा नखाए पनि हुन्छ। यता हेर्नुहोस् त, हारुए दुई यी हो भनेको दुई पटक भनेको है। अब तपाईँको एन्सर कति नम्बर भयो? 3 नम्बर एन्सर, थुबन मगया हामीदा दुईचोटि खानुपर्छ। ल, 12 नम्बरमा थाउमिलको माची आनुन गसुल खुरु सिप्सियो, माची आनुन भनेको नमिल्ने किरा, थुल्लिन भनेर पनि दिन्छ, माची आनुन भनेको के होला? आलमाजुन गसुल भनेको मिल्ने कुरा, माची आनुन गसुल भनेको नमिल्ने कुरा है। अब हेर्नुहोस् त टेम्परेचरहरू हेर्नुहोस्, सौलमा त 28 डिग्री सेल्सियस छ, छोनछङमा 30 डिग्री सेल्सियस, फ्वाङजो ठाउँको नाम हो है, फुसानमा यस्तो छ। तपाईँले नमिल्ने कुरा छान्नु पर्यो, ख्वाङजु नुन फिगा उम्निदा, ख्वाङजु भन्ने ठाउँमा पानी पर्छ भनेको छ। यता हेर्नु त, ख्वाङजुमा पानी परेको छ, यो मिलिहाल्यो, नमिल्ने कुरा छान्ने हो, यता माझी आनुन भनेको नमिल्ने कुरा हो है। अब हेर्नुहोस् है, अनि के भनेको छ भने, सौर्य छेइल थप सुम्निदा, सौलमा सबैभन्दा गर्मी, यता सौलमा जानु त सबैभन्दा गर्मी छ र सौलमा 28 डिग्री छ, अब छोनछङमा हेर्नु त कति डिग्री छ? 30 डिग्री छ नि होइन, सौलभन्दा छोनछङमा त बढी तापक्रम छ, गर्मी त छोनछङमा होला, यसले के भनेको छ? सौलमा हुन्छ भनेपछि नमिल्यो, मिल्यो कि मिलेन? यो मिलेन, नमिल्ने कुरा भनेपछि कति नम्बर भयो? 2 नम्बर। फुसाने नालसिगा हुरिम्निदा, फुसानमा नालसिगा हुरिम्निदा भनेको फुसानमा चाहिँ मौसम चाहिँ बादल भएको छ, फुसानमा जानुहोस् हेर्नुहोस् त बादल लागेको छ। अनि छुनछनुल नालसिगा माक्सुम्निदा, छुनछनमा मौसम चाहिँ कस्तो छ अरे, सफा छ भनेको छ, मजाले घाम लागिरहेको छ, त्यही मौसम सफा भएर कति डिग्री सेल्सियस भएको? 30 डिग्री सेल्सियस भएको, नमिल्ने कुरा 2 भयो। ल, अब हामी 13 नम्बरमा जाउँ। 13 नम्बरमा के भनेको छ भने, 13 नम्बर, ल अलिकति काटेर आएको छ, फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरु सिप्सियो भनेको छ, खाली ठाउँमा मिल्ने जाने सबैभन्दा मिल्ने कुराहरू छान्नुहोस् अरे, फसुना छिया चरानु भनेको बस, फसुना नारैनाले वा अथवा छिया चरानु, डडड उन मह सिम्निका, डडड चाहिँ के हुन्छ, के हुन्छ त, बस अथवा छियाछलभित्र के लेखिएको हुन्छ, कस्ता कुराहरू हुन्छन् भन्दाखेरि, त्यसको तल नाले भन्छ, एन्से भनेको उमेर, मानु धेरै हुने, फुनिना बुन अथवा मान्छे, छाङ्गेइन अपाङ्ग, इम्सानबु भनेको गर्भवती, थोङुल आदिको, उइहान भनेको को लागि, छारिम्निदा सिटो। अब भन्न खोजेको के हो भने,
अब भन्न खोजेको फसुना छियाछराने फस अथवा छियाछलभित्र के कुरा राखिएको हुन्छ, के कुरा लेखिएको हुन्छ अरे। अनि नाले के भन्छ, एनसेका मानुन बुनि नाम। अब एनसे भनेको उमेर चाहिँ धेरै भएको मान्छे अथवा अपाङ्गहरू, इम्सान गुन दुरुल भनेको गर्भवतीहरू, यान छारिमुन्दा आदिका लागि सिट हो भनेको छ। अब त्यसमा अब बसुना फसुना छियाछलभित्र के लेखेको हुन्छ भन्ने कुरा यता अप्सन छ, हेर्नुहोस् त। अप्सनमा ख्याङ नोक्सिक भनेको बाटोको जानकारी लेखेको हुँदैन, बाटो कुन बाटोमा के जानकारी हो यो ख्याङ नोक्सिक भनेको। इल्बानसक भनेको साधारण सिट हो, बाटोको सिट भनौँ न, बाटोमा बस्नको लागि, बाटोको जानकारी गर्न अथवा बाटोमा बस्नको लागि बनाएको सिट हुन्छ नि, ठाउँ ठाउँमा बनाएको हुन्छ त्यस्तो सिट। यागजासक भनेको बुकिङ गरेको सिट। अब बुकिङ गरेको सिट छ छियाछल र बस्यो सार्वजनिक यातायातभित्र हुँदैन, तर के हुन्छ, नो यागजासक भनेको आरक्षित सिट। आरक्षित सिट भन्नाले को लागि के बुझ्नु पऱ्यो भने बुढापाकाको लागि भनेर छुट्याएको हुन्छ, अपाङ्ग अनि गर्भवती महिला यिनीहरूको लागि जो सिट अलगै छुट्याएर राखेको हुन्छ त्यो सिटलाई के भनिन्छ, नो यागजासक भनेर भनिन्छ। अब 14 नम्बर हेर्नुहोस् त, 14 नम्बरमा के भनेको छ भने, छे मेरो डडडुन नाक्सी मृदा, मेरो डडन नाक्सी हो माछा मार्ने रहेछ, थुकी फादाक, विशेष गरी फादाको फादाक नाक्सी रुल छोआएछ, समुद्रमा माछा मार्ने कुरा मन पराएर सिगानी इसुल तेबादा प्रत्येक समय हुने बेला, इत्ता भनेको हुने अथवा लते हुने बेला, प्रत्येक अब समय हुने बेला फादाए खाम्निदा समुद्रमा जान्छु भनेको छ। अब अम्मु भनेको काम, छिक भनेको पेसा, छुइमी भनेको रुचि, ख्याहोइ भनेको योजना। योजना मिल्दैन, काम पनि मिल्दैन, अम्मु भनेको काम, छिक भनेको पेसा पनि मिल्दैन। अब यसमा छे डडडुन नाक्सी मृदा, मेरो छुइमी रुचि चाहिँ के रहेछ, नाक्सी हो। अब नाक्सीमा छे छुइमिनुन थोक्स मृदा, छे छुइमिनुन साजिनुन सुकिनुन घसी छोस मृदा, जे कुरा पनि आफ्नो रुचिभित्र पढ्न सकिन्छ सक्छ। ल 15 नम्बरमा जाउँ, 15 नम्बरले के भनेको छ भने, थाम खुरुलिलको मोसे थेहान, मोसे थेहान भनेको के को बारेमा, यो किन लेखिएको, के कुरा लुकेको छ, खुरिन्जी लाइन हो खुरु सिप्सी हो छान्नुहोस्। तल लेखिएको लाइन चाहिँ के को बारेमा हो, किन लेखिएको, त्यो कुरा चाहिँ छान्नुहोस् भनेको छ। इरुल हा दागा, काम गर्दै गर्दा, यो दागाले के अर्थ जनाउँछ, दही गर्दा फेगा नमु आफा छ, तपाईँको काम गर्दै हुनुहुन्थ्यो त्यही समयमा अर्को के काम भयो, तपाईँको पेट दुख्ने काम भएर फान्जाङ निम्के त्यहाँको जो मेन मान्छे हुन्छ म्यानेजरलाई मिरी अग्रिम रूपमा कुरा गर्नु पर्थ्यो, त्यसले चाहिँ मारुल हाजी मोथागो भनेको मारादा भनेको कुरा गर्नु, जी मो धादा भनेको कुरा गर्न नसक्नु, के नेगेटिभ हो, जी मो धादा भनेको नेगेटिभ हो। अब मारुल हाजी मो धामनिदा भने कुरा गर्न सक्दिन अरे, सकेन अथवा कुरा गरेन। छारिरुल फेउगो भनेको सिट खाली गरेर फेङ भने खत्ता वा सुम्निदा, अस्पतालमा गएर आएछ त्यो मान्छे, मालिकलाई पनि सोधेन। थाम उथनुन अर्कोचोटिदेखि चाहिँ इरान इरी अप्सु दोरोग भनेको यस्तो काम नहुने गरी, दोरोग आधाले ने गरी भन्ने अर्थ जनाउँछ। इरान इरी अप्स दोरोग भनेको नहुने गरी, मन्ज सर्वप्रथम फान्जाङ निम्के भनेको म्यानेजरज्यूलाई मारुल हागो कुरा गरेर नागायागे सुविधा जानुपर्ने हुन्छ। अब के बुझ्नु पर्यो, काम गर्दा गर्दै तपाईँले कोरियामा कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यो कम्पनीमा काम गर्दा गर्दै केही समयको लागि बाहिर जानु पर्यो अथवा बिरामी हुनुभयो, त्यसको लागि तपाईँले सबैभन्दा पहिला म्यानेजर क्याप्टनज्यूलाई सोधेर चाहिँ बाहिर जानुपर्छ। यसले चाहिँ नसोधेर गयो, अनि नसोधेर गयो भने, नसोधेर गइसकेपछि अर्कोचोटि चाहिँ म एकदमै सोध्ने छु भन्ने जो यसले कुरा गरेको छ, यो चाहिँ के को बारेमा हो भन्दाखेरि तपाईँले के भन्नु पर्यो, खेलगुन गैल, यो गैल होइन, ऊ काममा गएकै थियो, छिकाक ढिलो भएको पनि होइन, टाइममै काममा गएको थियो, तर मुदान वैछुल भनेको जथाभावी, जथाभावी काम गर्दा गर्दै केही समय कसैलाई नसोधी जथाभावी बाहिर जानु, के कुनै पनि व्यक्तिलाई नसोधेर आफ्नै तरिकाले जथाभावी बाहिर जानु, मुदान ओछिल भनेको जथाभावी। जसै मुदान हेङदान भनेको जथाभावी बाटो काट्नु, मुदान ओछुल भनेको बाहिर भन्ने हुन्छ, ओछुल मुदान ओछुल भनेको जथाभावी बाहिर, के नसोधेर बाहिर हेगो भनेको निष्कासन पनि मिल्दैन। यसको एन्सर 3 नम्बर। ल उरी वैसाएछ छुइमिका खासुन सारामदुरी मोय हामके हालदोङुल हानुन मोइमी एर गे सुम्निदा,
우리 회사에는 함으로 컴퍼니마 취미가 같은 사람들이 우스테이 루치 우니만치아루 모여 점마 와이라 함께 활동하는 성거의 기리아클럽 거니 활동 거니고 기리아클럽 거니 모임이 거니고 벨라 모임 거니고 벨라 이렇게 있습니다. 비빈나 벌가르가 참 어버 컴퍼니마 벨라 거니 여타우디 거니 대리 벌가르가 참 축구 모임도 거니고 풋볼 벨라 쿠중위 하나입니다. 뛰어맞대 여타오 아래 अब फुटबल खेल्ने बेला पनि हुने रहेछ छनुन छिनान्दारे म गत महिना छिनान्दार भनेको गत महिना फान्जाङ निम्क्वा भनेको म्यानेजर ज्यूसँग हामके सँगै छुक्कुर मोइमे फुटबल भेलामा थुरागा सुम्निदा गएका थियौँ अरे पास्टेन्स छुक्कुरुल छोआनु सारामधुरी अब फुटबल छोआनु मन पराउने मान्छेहरू मोय जम्मा भएर इरे इरे आइतबार आछिम माता बिहानै पछि छुक्कुरुल हामीदा फुटबल खेल्छौँ भनेपछि के को बारेमा होला यो या यु है भनेको वनभोज हुने कुरा हुँदैन वनभोजको बारेमा छैन सोङ नियन हुई भनेको वर्षको अन्तिम रूपमा बनाउने जो पार्टी हुन्छ त्यसलाई सोङ नियन है भनिन्छ वानसोङ है भनेको विदाई पार्टी पनि हुँदैन थोङ हो है भनेको क्लबको बारेमा के समूहको बारेमा कुरा गरेको छ छुक्कु फुटबलको क्लब साजिनु चिङनुङ थोङोई भनेको तपाईँको फोटो खिच्ने फोटोग्राफहरूको क्लब योरी खाना पकाउनेहरूको क्लबहरूलाई के भनिन्छ थोङ होई भनेको क्लबहरू है यसको एन्सर कति भयो चार सत्र नम्बर उरी थाम खुरुलिलको निगा खासुङ असुल खुर्सी उस्तै कुरा छान्नुहोस् उरी होइसानु फुसानी सयौँ हाम्रो कम्पनी फुसानमा छ फुसान भन्ने कम्पनीमा उसको अथवा कम्पनी हो उन्दो उहाँ मान्दुनु होइसान अब स्पोर्ट सुज बनाउने कम्पनी रहेछ के छिकुन कामदार मोदु भनेको जम्मा कामदार जम्मा यलमेङ्गियो कतिजना रहेछ दसजना यसदमेङ ओए गुक सारामीको छजना चाहिँ विदेशी मान्छे रहेछ नेमेङ हाङकुक सारामी आयो अब जम्मा दसजना रहेछ दसजनामा छजना विदेशी मान्छे रहेछ चारजना चाहिँ कोरियन मान्छे वैगुक सारामदुरुन विदेशी मान्छे थोइल मादा प्रत्येक शनिबार होइसाएछ हाङकुक मारुल फे कम्पनीमा कोरियन भाषा सिक्छन् भनेको छ अब हेर्नुहोस् यता अप्सन छ यी होइसानुन फुसानी सयो यो टक्क मिलिहाल्यो है यसको कम्पनी कहाँ छ फुसानमा छ मिलिहाल्यो एक नम्बर आन्सर ठिकै होला यसको ल छिकोनुन मोदु यसदमेगिमिदा कामदार जम्मा छजना हो र छजना चाहिँ विदेशी कामदार मात्र हो चारजना कोरियन कामदार गरेर जम्मा दसजना हो मोदु भन्न मिल्दैन यसमा यी होइसानुन थोयो इरे सुम्निदा यो कम्पनी शनिबारमा बन्द हुन्छ भनेको छ शनिबारमा पनि कोरियन भाषा के गर्ने काम चलिरहेको छ यो पनि मिल्छ मोदुन छिकोनुल हानकु करुल फेउनिदा सबै कामदारहरू मोदुन भनेको सबै छिकोन भनेको कामदारहरू हानकु करुल फेउनिदा कोरियन भाषा सिक्छन् र सिक्दैन नि होइन कुन मात्र कसले मात्र सिक्छ विदेशी कामदारले मात्र सिकेको हुन्छ यो पनि मिल्दैन नमिल्ने यो चाहिँ मिल्दैन मिल्ने कुरा के भयो यी होइसानुन फुसाने इसायो ल छिनगुनुन छिनान्दारे खो ह्याङ उरो थोरागा सुम्निदा साथी चाहिँ गत महिना गाउँघरतिर फर्केर गयो अरे छिनगुनुन छ एगे छिनगुले मलाई नेङजाङ्गो रुल नेङजाङ्गो भनेको फ्रिज छुगो खास सुम्निदा भनेको दिएर गएछ उसको साथी गत महिना गाउँघरतिर फर्केर गयो त्यो गाउँघरतिर जाँदाखेरि साथीलाई चाहिँ एउटा फ्रिज दिएछ क्या दिएर गइसक्यो पास्ट टेन्समा है खु नेङजाङ्गोका खेस ठुलो भएर अथवा खोलेर एजुङ छरम आज भोलि जस्तै थौन हेरौँ छ अरे भनेको ग्रीष्म ऋतुमा पनि छ सुम्निदा एकदमै राम्रो हुन्छ अरे गर्मीलाई हटाउने काम गर्छ भनेपछि हेर्नुहोस् है छनु नेङजाङ्गो रोल सास सुम्निदा नेङजाङ्गो किनेको हो र होइन नि होइन त्यसले किनेको होइन त्यसको साथीले छेनगुएगे नेङजाङ्गो रोल छुगो खासुम्दा अब छुगो भने दिएर गएको हो है उसको साथीले दिएर गएको हो उसले किनेको होइन छनुन यी नेङजाङ्गोगा माउमे थुम्निदा भनेको छ किन मन परिहाल्छ नि गर्मीमा मजाले चलाएको छ मन नपर्ने कुरा हुँदैन यसको एन्सर कति भयो दुई नै भयो यो माउमे थुदा थुल्दा हो माउमे थुल्दा भनेको मन पराउनु माउमे के हो थुल्दाबाट के हटाएको तलको ल हटाएको हो नि होइन ल हटाएर के थपेको बनिदा थपेको ल हटाएर बनिदा थपेको हो है छनुन खोयाङे खुन नेङजाङ्गो गाइस उसको घरमा ठुलो नेङजाङ्गो छैन कि फ्रिज छैन उसको साथीको हो छनुन छिनगु एगे नेङजाङ्गोहरू छोसुन्दा मैले अथवा म चाहिँ साथीलाई नेङजाङ्गो दिएँ भन्यो उसले साथीलाई नेङजाङ्गो दिएको हो उसको साथीले
친구는 저에게 भनेको छ नि हैन यता हेर्नुहोस् त친구는 저에게 साथीले मलाई भनेको एगेले के अर्थ जनाउँछ लाई भन्ने अर्थ जनाउँछ ल अब 1920 थाम सलमिङे आलमाजिन ओइरोल खुरुसिप्सियो भनेको छ साराम दुरुन छुरो यगी खास स्याओरुल हामनिदा मान्छेहरु यो ठाउँमा गएर नुहाउँछन् कुन ठाउँमा गएर नुहाउने काम हुन्छ मान्छेहरुको वाजाङसिल शौचालयमा गएर हुँदैन अफिसमा गएर हुँदैन खुकजाङ भनेको फिल्म हलमा हुँदैन मोक्योक थाक भनेको के रहेछ मुहाउने ठाउँ मोक्योक थाङ नुहाउने ठाउँ है अनुल छिम्दे उइजा थाक्जा सार खाम्निदा आज चाहिँ छिम्देहरु उइजा कुर्सीहरु थाक्जा टेबुल खाना खाने डाइनिङ टेबुलहरु सार खाम्दा यो रको अन्तिममा खादा रोदा आएको हुन्छ यो कुरा थाहा छ तपाईँलाई सिक्ताङ भनेको रेस्टुरेन्ट ओथखागे कपडा पसल खागुजम फर्निचर पसल छन्जा खागे भनेको इलेक्ट्रोनिक सामानहरू पाउने पसल यो चाहिँ अविमा के मिल्छ भने खागुजम भनेको फर्निचर पसल भयो ल ल रिडिङ सकियो अब लिसाङतिर जाउँ모자 정답은 4번입니다. 21번 문제입니다. 여기까지만 자우. 사이. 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 다시 들으십시오. 띠넘어. 사이. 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 22번 문제입니다. 무리. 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 마리. 무리. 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 띠넘어. 23번 문제입니다. 이마. 이마. 이마 다시 들으십시오. 4 넘어. 이마. 24번 문제입니다. 자리. 자리. 정답은 다시 2번입니다. 들으십시오. 자리. 요 자리요. 자루. 자리요. 자리. 라. 다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오. 보기 문제. 어째서 안 왔어? 네가 집에 그리고 자요. 이 사람은 무엇을 하고 있습니까? 만약에 저 이 만체 게 거리라고 저 버스 넘버 거기서만 자는 거죠. 책입니다. 이 서서바이 거리라고 저 안 왔어? 게 거리라고 저 서서바이 거리라고 저 게 거리라고 저 만약에 저 옵션 제 말이죠. 3. 이 사람은 치고 무엇을 하고 있습니까? 만약에 저 게 거리라고 저 만약에 저 이거 옵션 간서 만다길이 연필입니다. 버스 여다죠. 정답은 3번입니다. 이 사람은 지구 무엇을 하고 있습니까? 25번 문제입니다. 이 사람들은 지금 무엇을 하고 있습니까? 기억하라고 저. 1번 음식을 먹고 있습니다. 음식을 먹고 가네구라 가이라고 저러 저희는 청소를 하고 있습니다. 3번 모자를 만들고 있습니다. 모자를 만들고 있습니다. 운동화를 사고 있습니다. 스포츠 슈즈 끼니라고 저 말이라죠. 다시 들으십시오. 이 사람들은 지금 무엇을 하고 있습니까? 서서바이 거리라고 저. 1번 음식을 먹고 있습니다. 음식을 먹고 미네나. 청소를 하고 있습니다. 청소를 하고 있습니다. 서서바이 거리라고 저. 모자를 만들고 있습니다. 모자 토비 보내라고는 저이나. 운동화를 사고 있습니다. 운동화를 사고 있습니다. 스포츠 옷 끼니라고 보니 차이나. 26번. 라. 사람들이 무엇을 하고 있습니까? 만취하러 게 걸으라고 차이나. 무엇을 하고 있습니까? 1번. 식사를 하고 있습니다. 하나. 더 가이라이가 차이나. 식사를 하다. 빨래를 하고 있습니다. 빨래를 하가. 하다 보니 꼬부라 도이라고 보니 차이나. 머리를 자르고 있습니다. 머리를 자르고 보니고 꼬팔 까지라고. 김치를 만들고 다시 있습니다. 다시 들으십시오. 김치고 어짜라루 피해주 번다고 비어루 선포 사반어루 라가야라 보니라전 김치를 만들고 있습니다. 있습니다. 2번 빨래를 하고 있습니다. 3번 머리를 자르고 있습니다. 4번 김치를 만들고 있습니다. 27번 문제입니다. 여기는 어디입니까? 여기는 어디입니까? 어디입니까?
And the 1. concert hall, concert hall, just a 공연장입니다. 공연장, 아니고 나타 2. 타운. 운동장입니다. 운동장, 켈꽃 마이단. 3. 작업장입니다. 작업장, 감관의 타운. 4. 주차장입니다. 주차장, 파킹 스탈. 정답은 다시 1번입니다. 들으십시오. 여기는 어디입니까? 1. 공연장입니다. 공연장 아니고 나타군이 사라진 나타군이 트위터로 돌아올라이 공연장 아니죠? 1. 넘버 앤서 3. 아버 타이스 말장 작업장입니다. 어타이스 주차장입니다. 아버 앤서 어타이스마 얼마나 있습니까? 아니고 저 꺼지죠? 1, 2, 3 아니 2타 에다죠? 얼마나 5타죠? 있습니까? 얼마나 있습니까? 아니고 저 5호타죠? 1. 마리고 버려버린죠? 다섯 마리 있습니다. 다섯 마리 있습니다. 2. 수름의 앤서 외려. 여섯 마리 있습니다. 여섯 마리 저호타 차이나? 3. 다섯 송이 있습니다. 송이 아니고 펄 떠바이고 기라고 까요. 펄 아토아 여섯 송이 있습니다. 돌고 둥가 엉그르고 죽바. 러 다섯 마리 있습니다. 다시 들으십시오. 얼마나 있습니까? 1. 다섯 마리 있습니다. 2. 여섯 마리 있습니다. 3. 다섯 송이 있습니다. 4. 여섯 송이 있습니다. 29번 문제입니다. 다용토실은 어디 있습니까? 어디에 있습니까? 다용토실 아니고 뭐 우대세 사이드 보니까 고다룬 비빈 아시아 수비다 말고 회의실 안에 있습니다. 회의실 안에 아니고 문이 아니고 휴게실 옆에 있습니다. 휴게실 옆에 아니고 휴게실 와요. 여기 앞에 채우면 사무실 위에 있습니다. 사무실 위에 여기 사무실 가잖아요. 또 위에 마티 보니 차이나 교실 왼쪽에 있습니다. 교실 왼쪽에 와니 뭐지 마티고 돌라만 보니 다시 들으십시오. 요 다용도실 가자. 다용도실은 어디에 있습니까? 다용도실 와니고 뭐우데스 사이트가 고타로 너더 버스네 고타로 비빈나 시와 수비다 바보 회의실 안에 있습니다. 회의실 와니고 미팅 할로요. 2. 회의실 와니고 미팅 할 비트라 안 와니고 비트라 서이나 교실 옆에 있습니다. 아니 유게실 옆에 와니고 채우마 아람비로하고 채우마 저의 누이나 말한 사무실 위에 있습니다. 어바미 피스마장 교실 왼쪽에 있습니다. 피스나 말마 다음은 30번부터 33번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 보기 문제. 컴퓨터가 있어요? 1. 아니요. 컴퓨터예요. 2. 네. 컴퓨터가 있어요. 빨리 알았어. 30 넘버만 작업이 있어요. 감처 에처리 서리. 직업이 있어요. 감처 공장이 없어요. 가리스털 차이나 저건 제 구두예요. 뛰어자이 메로 우 뛰어자이 메로 주다오 중국으로 출장에 가요. 사이나 디러 오피셜 버머마 잔추 아니고 저 아버 리서닝 리스 수루마 람로상가 보이나 사로다 옵션 번호스 아니 리서닝고 구라 람로상가 군텐스만 아니고 저 번너 코지 구라 자 람로상가 단노사이 3. 네 컴퓨터가 없어요. 4. 아니요. 컴퓨터가 아니에요. 정답은 2번입니다. 골산선로사의 30번 문제입니다. 그 사람 직업이 뭐예요?
के भनेको छ पहिला क्वेशन सुन्नु भयो नि हैन खु साराम भनेको त्यो मान्छेको छिकवि भनेको पेशा मोयेउ त्यो मान्छेको पेशा चाहिँ के हो भनेको छ अब त्यो मान्छेको पेशा चाहिँ के हो भनेर सोध्दाखेरि तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त खु सारामी छिकवि मोयेउ त्यो मान्छेको पेशा के हो भन्दाखेरि छिकवि सयो पेसा छ भन्न मिल्दैन खोङजाङ एप्सयो अब खोङजाङ भनेको कार्यस्थल छैन छगन छे खुदुएयो छुङ्गु गुरो छुल्जाङे खायो के भएको छ एकछिन मिस्टेक भएको छ इल्बन खानोसायो खानोसायो यसमा कहाँ गएछ त्यो मिनिङ छिबि मरयो सम्बन छिगबि इसयो साबन खुङजाङे अप्सयो खानोसायो है कतिमा छ हेर्नुहोस् त खानोसायो नर्स हो भन्नुपर्छ खु साराम छिगबि मोयो भनेको छ खानोसायो इबन छिबि मरयो सम्बन छिगबि इसयो साबन खुङजाङे अप्सयो लाइक त्यसमा जाउँ एकतिसलाई छ सारामी नुगुएयो छ सारामी नुगुएयो भनेको छ है छगन छे खुदुएयो त्यो मान्छे चाहिँ को हो भनेर सोधेपछि के भन्नुहुन्छ भन्नुहोस् त छ गिगा अथवा उरी होइसा साजाङी मियो अथवा उरी होइसा साजाङी मियो हाम्रो कम्पनीको मालिक हो त्यो मान्छे चाहिँ को हो भनेर हाम्रो कम्पनीको मालिक हो छ सारामी नुगुएयो हाम्रो कम्पनीको मालिक हो पहिला क्वेशन राम्रोसँग बुझ्नुपर्छ है अब 32 नम्बरमा हेर्नुहोस् त हानकुके खायो आछिमे मगयो खुङजाङे स इरेयो खेतुनामे स वासयो भनेको छ अब कोरियामा जान्छु बिहान खान्छु अरे कार्यस्थलमा काम गर्छु भेतुनामबाट आए भनेर यसरी भनेको छ मजाले टेन्स के भन्दैछ सुन्नुहोस् है ल मजाले सुन्नुहोस् ल अनुनारा सारामियो कुन देशको मान्छे हो भनेर सोधेपछि तपाईँले छनुन खेतुनाम सारामी सिम्पल तरिकाले नआउनु पनि सक्छ यसरी भन्न सक्छ कुन देशको मान्छे हो भनेपछि उसले आफ्नो देश भनेको छ फेतुनामे छ वास भेतुनामबाट आएपछि त्यो भेतुनामकै मान्छे हो भनेर बुझ्नु पर्छ ल सम्बन खुङजाङेसो इरेयो इल्बन हानगुके खायो अब 33 खोदुरुल सासेयो जुत्ता किन्नु सिनगुरुल खिदारियो साथी पर्खिन्छ हानगुक मारुल खारु छियो कोरियन भाषा सिकाउँछ सिकाउँछु एगी एस मान्नागे सय यहाँ भेट्नेछु भनेको छ पहिला राम्रोसँग अब चारवटा अप्सनहरू राम्रोसँग बुझेपछि क्वेसन बुझ्नुपर्छ नुगुरुल खिदारिसयो कसलाई पर्खिँदै कसलाई नुगु भनेको को अथवा कसलाई पर्खिँदै हुनुहुन्छ भनेपछि यता अब कसलाई पर्खिने यता पर्खिने कुरा गरेको छ खुदुरुल सासे हुँदैन सिक्ने कुरा र भेट्ने कुरा हुँदैन छिन गुरुल खिदारेयो कसलाई पर्खेको रहेछ साथीलाई पर्खिन्छ भनेको 34 부터 35번까지 문제입니다. 라 34마 네 지금 빨리오세 주저 아우노스 네 10분쯤 기다리세요. 10분쯤 기다리세요. 쯤 भनेको लगभग 10 मिनेट लाग्छ। 네 잠깐만 기다리세요. एकैछिन पर्खिनुस्। 네 타룬 거술 크루세요 भनेको छ। 어코 चीज अथवा कुरादार चाहिँ छानेर राख्नुस् भनेको छ है। 퀘션ले के भन्छ? 반가워요. 3. 어서 오세요. 4. 안녕히 계세요. 정답은 4번입니다.
ल 34번부터 35번 भनेको छ हेर्नुस् त थम थुतको इजिनुन मारुल अलमाजुन गसुल क्रुसिप्सियो मिन्ने कुरा छान्नुहोस् भनेको छ 34 नम्बर अप्सन हेर्नुस् त के भनेको छ पहिला लिसनिङ सुनम 안녕히 계세요 정답은 4번입니다 ल पहिला चारवटा अप्सन हेर्नुस् त चारवटा अप्सनमा के भनेको छ भने चारवटा अप्सनमा जाउँ ने ने छिगुम पालियोसेओ भनेको छ छिगुम भनेको एकछिन छिटो अथवा छिगुम अहिले चाहिँ छिटो आउनुहोस् ने सिपुनचुम खिदारिसेओ 10 मिनेट जति पर्खेँ भनेको छ है सिपुनचुम भनेको 10 मिनेट जति पर्खेँ अरे अनि अर्को हेर्नुहोस् त के भनेको छ ने छामकानमान खिदारिसेओ एकैछिन पर्खिनुहोस् ने थारुन गसुल खोरु सिप्सियो भनेको अर्को कुरा अथवा चिजहरू छान्नुहोस् भनेको छ पहिला लिसनिङ मजाले सुन्नुहोस् त्यसको लागि 34번 문제입니다 여보세요? 여보세요? 거기 김지수 씨 댁이지요? 여보세요? 거기 김수 씨지 댁이지요? भनेको छ हेलो त्यो चाहिँ किमिन्सु सीको घर हो हैन भनेर भनेपछि तपाईं के भन्नुहुन्छ ने छिगुम पालियोसेओ भन्न मिल्दैन ने सिपिन्चुम खिदारिसेओ भन्न पनि मिल्दैन ने छामकानमान खिदारिसेओ भन्न सकिन्छ ने तारुङ गसुल खुरुसिप्सियो भन्न सकिन्छ त्यसो घर हो भनेपछि हो हैन भनेपछि ने छामकानमान 기다리세요. 여기까지는 버킨호스. 지수 씨 있으면 좀 바꿔 주세요. 근데 지수 씨 차 바니 바꿔 주다 바니고 폰 바리바탄 거리디노스 바니고. 네. 지금 빨리 오세요. 2. 네. 10분쯤 기다렸어요. 3. 네. 잠깐만 기다리세요. 4. 네, 다른 것을 고르세요. 다시 들으십시오. 여보세요? 여보세요? 거기 김지수 씨 댁이지요? 거기 김지수 씨 댁이지요? 김수 씨지? 아니고 맥디고 나무 데스코 거로 오이나? 아니라 소대고자 지수 씨 있으면 좀 바꿔주세요. 김인수 씨 있으면 아토 있으면 좀 바꿔주세요. 기르바야 폰 얼고 에프틴 디노스 대한만 제 운운차 번에 에프틴 폰 디노스 많이 봤지 따발 느끼 번호 썼는 운차 네 맞아 디나다 디인수 따라 테스코 라기 에프틴 따발이 버키는 버니 운차 네 잠깐만 기다리세요 번호 썼습니다. 네. 잠깐만 기다리세요. 라. 4. 35번 문제입니다. 다른 ल 35번मा पहिला अप्सन बुझ्नुहोस् त चारवटा आनियो आजिक आन वास्तव होइन अझसम्म आएको छैन आनियो हानमेन फाके अप्सय एकजना भन्दा बाहेक छैन अरे आनियो खाबोन जकी अप्सय भनेको छ है खाबोन जकी भनेको गई हेरेको अनुभव छैन होइन खाफोन जगी खाफोदाबाट भनेको खाफोन जकी अप्सय हो आनियो हानगुक सारामी आनिए होइन म कोरियन मान्छे होइन भनेको तिन गसे खोरुसेओ हानगुक छिन्गुगा मानायो ल सजिलै छ हानगुक छिन्गुगा मानायो कोरियन साथीहरू धेरै छन् भनेर सोधेपछि के त धेरै छन् भन्नु पर्यो होइन धेरै चाहिँ छैन एक दुईजना छन् भन्नु पर्यो तपाईँले के भन्न सकिन्छ हेर्नुहोस् त आनी यो भन्नाले धेरै चाहिँ छैन हान म्याङ फा के अवसर एकजना चाहिँ छ तर एकजना भन्दा बाहेक चाहिँ छैन भन्नु पऱ्यो जस्तै हानगुक सारा तपाईँलाई पनि जस्तै नेपाल सराम दुरी मानायो नेपाली मान्छेहरू धेरै छन् भन्दाखेरि धेरै छन् भन्दाखेरि ने मानायो भन्नु पऱ्यो धेरै छैन एकजना छ भन्दाखेरि आनी हो हानमेङ फाके अप्सय होइन मसँग एकजना भन्दा धेरै साथीहरू छैन पनि भन्न सकिन्छ ल इल्बन आनियो आजिक आनवासयो इबन आनियो हानमेङ भाके अप्सयो सम्बन आनियो
가본 적이 없어요. 4번, 아니요. 한국 사람이 아니에요. 다시 들으십시오. 한국 친구가 많아요. 1번, 아니요. 아직 안 왔어요. 2번, 아니요. 한 명밖에 없어요. 3번, 아니요. 가본 적이 없어요. 4번, 아니요. 한국 사람이 아니에요. 다음은 36번부터 37번까지 문제입니다. 잘 듣고 그릇. 36번 문제입니다. 몇 시에 일어납니까? 몇 시에 일어납니까? 6시에 일어납니다. 이거 아니고 저번에 몇 시에 일어납니까? 몇 시에 일어납니까? 6시에 일어납니까? 6시에 일어나고 6시에 일어나고 6시에 일어나고 6시에 일어나고 6시에 일어나고 요 8시고 저 요 7시 7시 요 5시요 몇 시에 일어납니까? 몇 시에 일어나고 아니 6시에 일어납니다. 저번에 몇 시에 일어나고 아래 6시에 다시 들으십시오. 몇 시에 일어납니까? 6시에 일어납니다. 37번 문제입니다. 우리 가족은 모두 5명입니다. 우리 가족은 모두 5명입니다. 미로 거리가로 5명이 산 거니고 자, 이스마 보니 5명이 저. 이스마 보니 5명이 저. 이스마 보니 5명이 저. 이스마 보니 5명이 저. 서버가 5명이 저. 아니 참 좋대는 서대고 차이 나는데. 어느 게 먼저야? 내가 누워 숨대 자니 누워. 할머니, 할머니, 아버지, 아버지, 어머니, 어머니, 언니, 언니, 그리고 그리고 저입니다. 저입니다. 아빠만 남자이고, 아빠만 남자이고 모두 여자입니다. 아빠만 남자이고 무바마드라 게다오 어루 섭고이 게티오 바니버치 떠바인데 여우다 게다버고 고등어버려 어루 섭고이 게티버고 고등어버려 고등어버려 요 섭고이 노사 게티산 에스마 섭고이 게티네요 요 1번마 섭고이 게티버야리요 밀다이나 아니 2번마 에노사 2 नम्बरमा यो पनि केटा हो हेर्नुस् है यो पनि के हो केटा हो अब 4 नम्बरमा जाऊ 4 नम्बरमा सबै केटी छ यसमा मिल्दैन तपाईको कति नम्बर मिल्यो भने आप्पा भनेको छ बुबा भनेपछि तपाईको आन्सर चाहिँ अब 3 नम्बर अलि मिल्दैन हाराबजी हो आप्पामा नाम जाइगो भनेपछि तपाईको आन्सर कति हुन्छ 2 नम्बर हुन्छ 2 नम्बर आन्सर 다시 들으십시오 우리 가족은 모두 5명입니다. 할머니, 아버지, 어머니, 언니, 그리고 저입니다. 어려워가 느껴오는 걸 알기만 해요. 아빠만 남자이고 아빠만 모두 여자입니다. 아빠만 남자이고 모두 여자입니다. 일라 디펜 거라 보나고 있어요. 다음은 38번부터 40번까지 문제입니다. 다음 금요일 퇴근 후에 먹는 게 어때요? 금요일 저녁에는 야근이 있으니까 토요일에 먹어요. 정답은 3번입니다. 라, 퀘션이 게 바니고 자, 남자 어느 나라 사람입니까? 게다 चाहिँ कुन देशको मान्छे हो 바니고 자, 에. 이스마 केटीको पनि कुरा गर्छ होला. 그러나 तपाईले 잔누 पर्ने अथवा 숨누 पर्ने कुरा कसको रहिछ? 남자고 है. 아마 중국, 차이나고 हो कि 한국, 코리아, 네팔, 네팔, 몽골, 몽골리아고 मान्छे हो. 게티고 कुरा सुन्ने हैन. 게티 जुनसुकै देशको भए पनि 게타고 कुन देशको मान्छे हो? त्यो चाहिँ सुन्नु पर्छ है. 38번 실례지만 한국 사람입니까? 실례지만 한국 사람입니까? 마프 거리다 보니 더바이 코리안 만지오 아니고 저 아니요 아니요 한국 사람이 아니에요 한국 사람이 아니에요 뭐 코리안 만지서 왜이나 아니면 지 한국 카티어요 이거 보니 뭐이나
몽골 사람이에요. 아, 뭐, 군 만체를 자켓아이리 바니고, 자, 마세 코리안 만체요, 이나, 군 만체요, 몽골, 몽골리아고 만체요, 예스코 안서 가지고요, 자, 라. 그래요? 그런데, 한국말을 참 잘 하시네요. 다시 들으십시오. 실례지만, 한국 사람입니까? 아니요. 한국 사람이 아니에요. 몽골 사람이에요. 그래요? 그런데 한국말을 참 잘 하시네요. 고래는 마사람으로 성공보는 우도라 했자니 아니고요. 아봉 잘리사장답게 아니고자 남자의 회사에 일하는 사람은 모두 몇 명입니까? 몇 명입니까? 아니고자 남자의 회사에 아니고 기타고 컴퍼니만 일하는 감 거니 사람은 만체 자이 모두 점마 몇 명입니까? 꼬티 전화 차 와니고 자 점마 전화 점마 제 꼬티 전화 차 와니고 세 명 오기 네 명 다섯 명 일곱 명 39번 문제입니다. 반방 씨 회사에는 방방 씨 직원이 모두 몇 명 있어요? 방마지 회사에서는 모두 몇 명 있어요? 점마 꼬티 전화 오는 자 모두 일곱 명이에요. 모두 일곱 명이에요. 한국 사람이 세 명. 한국 사람. 외국 사람이 네 명 있어요. 한국 사람 세 명 그래서 외국 사람 네 명 빠진 거지 뭐죠? 마사 모두 원이라 저희 단방 씨 회사에는 직원이 모두 몇 명 있어요? 모두 일곱 명이에요. 한국 사람이 세 명. 외국 사람이 네 명 있어요. 40번 문제입니다. 보일러 앞선에 너도 40번 남자는 지구 무엇을 하고 있습니까? 멀리 버시 모레 내일고 구라 했네요. 어일에 지구 뭐냐고 먹거를 깨거를 적게다니 뛰구라 숨는 버자에 음악을 듣고 있습니다. 성깃 순위라의 고사기 운동을 하고 있습니다. 뱀거리라의 고사기 노래를 부르고 있습니다. 길가이라의 고사기 한국어 책을 읽고 있습니다. 꾸린 와사기다 버리라의 고사 뛰어구라버니 찾는 거다. 무슨 노래를 듣고 있어요? 무슨 노래를 듣고 있어요? 군 성깃자이 순다이 운운자 한국 드라마 대장금에서 나온 노래를 듣고 있어요. 한국 드라마 대장간에 있는 노래를 듣고 있어요. 고린 드라마 오니 또 다음 맞아야 오니 무이자의 순이라고 주. 참 좋지요. 참 좋지요. 너무 이름으로 해서니. 네. 네. 노래가 드라마하고 잘 어울리는 것 같. 노래나 드라마하고 잘 어울리는 것 같아요. 아무튼 드라마 나동마 오니 기트라 드라마로 너무 남라졌다. 선물이 같이 요 만체자의 어일에 음악을 듣고 있습니다. 무슨 노래를 듣고 있어요? 한국 드라마 대장금에서 나온 노래를 듣고 있어요. 라 안녕하세요. 뭐 나마스테. 뭐 아버. 아니 이따 인사하기 거리 사귀는 거냐 어간 거다 이. 참.